I'm going to the mic now. जस्तो एमएलए हजुर टू तपाईँले गर्नुभयो अनि थ्री रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ? तपाईँको पनि केही कुरा थियो, सलमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्ष प्रवेश गर्दैछौँ होइन, एउटा मात्र आउँछ कि दुईवटा पनि आउँछ, के छ अलिकति भन्नु? तर म सकेसम्म पहिला एउटा नै गर्नु खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छ। पाइपलाइनका प्रोजेक्टहरू पनि थिए होला नि तपाईँको, यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू, अफर आएका प्रोजेक्टहरू? अफर आएको छ अब, राम्रो स्क्रिप्ट जसको आउँछ उसको। कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजर, कस्तो स्क्रिप्ट चाहिँ राम्रो हो? मैले एकदम दर्शकहरूलाई इन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी, जुन चाहिँ दर्शकहरूले सबै कुरा रहनु मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले कुनै मन बनाउनलाई दर्शकहरूलाई होइन सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ। तपाईँको एक्टरको विषयमा अलिकति भन्नु होइन, सलमजीको बारेमा सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नुभयो आज मल्लिकाजीको पर्फर्मेन्स? मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भने, मैले पहिला पनि इन्टरभ्यूमा भने उसले रिभ्यू गरेको छ देख्दैन, एक्टिङ मलाई एकदम राम्रो लाग्यो, जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै रमाइलो, एकदमै इमोसनल भयो म पनि, जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो, जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन तर जो सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो थिएन, सुटिङकै टाइममा होइन एकदमै राम्रो आफूले हेर्दाखेरि उसको त्यो इमोसनल सिन्सहरू आफूलाई नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन, रेयर राईमा दयाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न? रेयर ह्याङ राई हुन्छ, रेयर चाहिँ के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? मल्लिकाजी आफूलाई आफूलाई ठुलो पर्दामा हेरिसकेपछि के अनुभव गर्नुभयो आज? फर्स्ट डे फिल्म रिलिज भएको छ होइन, अब तपाईँको यात्रा फिल्मी यात्रा कस्तो रहनेछ? आज रिस्पोन्स पाउनुभएको छ एकदम राम्रो होइन, अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा? समिनजी के छ लगातार सेकेन्ड फिल्म पनि तपाईँले एकदम पब्लिकले मन पराउनु भएको छ होइन, के भन्नु चाहनुहुन्छ, कसरी थ्याङ्क्स दिनु चाहनु? उहाँले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ सिन्सियरली, अनि आफ्नो देश जसले मिस गर्छ नि अझै धेरै चाहिँ, अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ मिलाएको हुँदैनौँ, अनि विदेशमा पनि विदेशमा हामीले सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको छ नेपाल, यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ, अनि हाम्रो गौतमले चाहिँ राम्रो काम गर्नुभएको छ, राजनले पैसा वसुल छ कि छैन यस फिल्ममा? रमेशजी,
राम्रो छ तपस्याको भूमिका गर्ने बहिनी असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सन्दीप भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ। सुन्दराजी तपाईँ ओके, सबभन्दा पहिला चाहिँ तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई कस्तो लाग्यो? किनभने तपाईँहरूबाट जन्मको राम्रो गर्नुहुन्छ। मलाई सिनेमा हुनुपर्दा सिनेमा छ फरक के पाउनुभयो तपाईँलाई? फरक चाहिँ मलाई सबैको ड्रेसअप फरक लाग्छ, किसिमको ड्रेस चाहिँ मैले सोधेँ पनि यो यस्तो लुगा कहाँ पाउँछ भनेर घरलाई लाग्ने कर्म कस्तो देखिन्छ फरक चाहिँ त्यही भए बेसिकली यो छ सबै सबै मान्छेलाई मनेको त्यसलाई पनि जहाँसम्म